होइन हामीले हामी हामीले जानेन, हामीले कति ज्ञान प्राप्त गर्यौँ, हामी कति भरि भर भयौँ त्यो हामीलाई थाहा छ, हामीलाई थाहा भयो, आफूले अनुभव गर्यो, आत्मसात गर्यो। त्यसमा पनि हामीले जो लात घुसी पम्स भन्ने कुरा त हानेकै थियौँ, सिकेकै थियौँ, सिकिराखेकै थियौँ, तर अहिले आएर हामीले आध्यात्मिक चिन्तन बुझौँ, आध्यात्मिक चिन्तनको विषयमा हाम्रो अगाडि गुरु रचना बाजुले जुन हामीलाई एउटा प्रशिक्षित गर्नुभयो, मैले त्यो आध्यात्मिक चिन्तन चाहिँ पहिला पनि लिइसकेको थिएँ, तर मैले लगभग लगभग 22 दिन 25 दिनमा प्राप्त नगरेको र उहाँले 2 दिनमा हामीलाई लगभग लगभग त्यो सिचुएसनमा पुऱ्याउने उहाँले ट्रेनिङ दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन्छु र क्षमता छ। र त्यसको लागि त्यो माइन्ड लिनको लागि चाहिँ हामीले दिएको कुरा उसले लिनको लागि चाहिँ पहिला मेडिटेसनमा लानैपर्छ, माइन्डलाई शून्यमा लानैपर्छ। युवराज गुरुले भने जस्तै भर्खर किनेको कम्प्युटरमा अरू नयाँ कुरा थप्दै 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 गएको जस्तो होइन, नयाँ कुरा थप्नलाई बनाउनु लागि चाहिँ त्यो मेडिसिन ट्रेनिङ रहेछ। त्यसमा पनि यसमा लेख हाम्रो म्युजिकल ट्रेनिङ पनि सुरु भएको छ, जसको कारणले गर्दा हामीले यत्रो उत्साहित भएर यो 6 दिन हाम्रो लागि 6 मिनट जस्तो भएर सकेको छ, कुनै कुनै क्लास पाएँ है, कुनै कुनै क्लास पाएँ होइन, योग यसले यसो भन्ने थियो यसो पो हो त भन्ने कुराहरू जन्मिन्छ होइन, त्यसले गर्दा त्यो कोअर्डिनेसन गर्दा हामीले जे सिकेको हो त्यही कुरा त्यहाँ गएर सिकाउनु होइन। होस् अब अर्को कुरा आयो, यहाँ हामीलाई सिकाएर अगाडि डाक्टर भट्ट सर, हाम्रो डाक्टर सुरोजनामा लगायतका व्यक्तित्वहरूले राजनीतिक गुरु प्रकाश राय लगायतका गुरुहरूले हामीलाई जुन शिक्षा दिनुभएको छ, कतिजना तपाईँहरू फर्स्ट टाइम पनि आउनु भएको थियो क्लास दिनु, कतिजनालाई त्यो महाभवसागरको बिचमा भुमरेको परेर अनुवालिक जस्तो पनि हुनुभएको होला। हामीले चाहिँ अब एनआइएस ट्रेनिङ गरिसकेको हुनाले र एनआइएस गराउनको लागि प्रशिक्षण पनि मैले भूमिका निभाइसकेको हुनाले मलाई चाहिँ अलिकति सजिलै भएको जस्तो लागेको थियो, तर पनि तपाईँहरू अल्मलिँदै भएको छ। त्यो अल्मलिँदाखेरि अब हामी एउटा ग्रुप पनि बनाउनेछौँ, एउटा हाम्रो यो हाम्रो प्रशिक्षण ग्रुप च्याट बनाऊ, त्यसमा मलाई नआएको कुरा तपाईँलाई मैले सुन्ने हो, तपाईँले नगर्ने कुरा मैले अलिक सुन्ने मलाई सुन्नुहोस्, हामी त्यसरी पो अगाडि बढ्छौँ। अब संसार सानो छ, यत्रो छ, चाह्यो भने हामी अमेरिकाको मान्छेसँग अहिले यहाँ गफ गर्न सक्छौँ, कहाँको मान्छेसँग। अब हामीले त युवराज गुरुको के अरे प्रशिक्षण बसेर हामीले त अन्तरै हामी उहाँ पहिला बितेर गइसकेको मान्छेहरूसँग हामी गफ गर्न सक्ने भइसकेको छौँ हो कि भन्नुहोस् त। त्यसैले गर्दाखेरि हामी त्यो योग्य भएको छौँ, त्यो योग्य भएको कुरालाई चाहिँ अब आफूले प्रस्तुत गरौँ। कस्तुरी मृग जस्तै आफूसँग भएको गुण लुगाएर आफूलाई नै थाहा नभएर फेरि अरूको त के भन्छ, अरूको पछि पछि कुदेर बोकाको छेउमा गएपछि नै आफूलाई के भन्छ गर्दा थाहा पाएन हो। हामी असल कस्तुरी मृग भइसकेको छौँ, अरूले जेसुकै भनेपछि होइन, त्यसै पछाडि हामी सर्टिफिकेट प्राप्त गर्दैछौँ। त्यसको लागि मुरी मुरी धन्यवाद तपाईँलाई, अनि विशेष गरी महेश गुरुलाई पनि धेरै भएको थियो, के भन्छ दाइजी काता ह्यान काता फेन्सु काता सेन्सु काता जुन छ अहिले फेरि रिभ्यू गरिदिनु भएको छ, उहाँलाई एउटा सुझाव चाहिँ दिन्छु दिनै पर्ने भएको। अब महेश गुरुले पनि एउटा चाहिँ यो ट्रेनिङ लोड र टाइम पिरियड अनि के भन्छ त्यो चाहिँ अलिकति अध्ययन गरिदिनु होला, त्यसमा अलिकति अनुरोध गरेँ पछाडि मान्छे त्यो मार्नुहोस्, किनभने उहाँ जस्तो व्यक्तित्व चाहिन्छ। यदि महेश गुरु भने केही भइहाल्यो भने एकदमै हामीलाई गराउने को धेरै गाह्रो लागिरहेको छ, उहाँसँग यति धेरै क्षमता छ, यति धेरै गुण छ, र त्यो दिनु खोजिराख्नु भएको छ होइन, दिनु खोजिराख्नु भएको त्यो कुन हो, उहाँको धर्म हो। तर बेला बेला के हुन्छ भने अब तपाईँहरू एग्री होइन, अब हामी आफ्नो फर्किने बित्तिकै चाना क्लास सुन्नुपर्छ होइन, तर होइन पहिला त पेपर हाल्दै पर्यो भने अब आफू बाटा हुनु भएन, परिसरमा के हुन्छ मार्क्सँग हामीलाई पेपर दिनुपर्छ, अनि आज रिटर्न लाग्दो बनाएपछि त हामी फौजमा भिन्न जान्छौँ हो कि भन्छ। यति भन्दै बोल्नु जाँदैन, अब स्टेट मान्छे हो म त सिधा बोल्छु होइन, भाषा पनि आएन होला, र यो बिचमा तपाईँ हामी बिचमा कतिवटा कुरामा गयो कसो के कता के भयो होला, त्यो बिचको मनमोटाव यहीँ सक्छौँ, राम्रो कुराहरूलाई लिएर जाउँ, नराम्रो कुराहरूलाई यहीँ बिर्सेर जाउँ, तर तपाईँहरू कम्युनिकेट चाहिँ भइरहेको छ भन्दै तपाईँहरूलाई धेरै धेरै माया, आई लभ यु, तपाईँ आई लभ यु, थ्याङ्क यू। होस् वास्तवमा कराटेको प्रशिक्षणमा
यदि प्रशिक्षक केही मान्छे मात्र यस्ता छन् जो आफ्ना प्रशिक्षार्थीलाई जति प्रशिक्षण गराए नथाक्ने व्यक्तिको आदरणीय ब्रह्मेश कुमार श्रेष्ठ उहाँलाई मैले गर्दा के भन्न चाहन्छु भने हिज अ प्रोफेसनल अफ इन आवर कर्नाटक ट्रेनिङ उहाँले गुरुसँग मैले धेरै प्रेसर गरेको छु एक घन्टा काटा सिक्यो भने चार घन्टा सिक्यो म चाहिँ फेरि बुझ्छु घटाउने उहाँको मान्छे म गुरु जस्तो एकाध मान्छे अरू थुप्रो नेपाली भारतीय क्षेत्रले निकै नै चाहिँ आउने प्रबल सम्भावना गुरु जस्तो नयाँ परिकल्पनाकार नेपाली भारतीयमा जन्मदै गयो भने पक्कै पनि नेपाली भारते साउथ एसियनमा एसियामा मात्र होइन ओलम्पिकको पनि पदकको दावी गर्न सफल हुन्छ तपाईँले हिजो चाहिँ पढ्नुदेखि